नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ 2 मा पर्ने जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापनको एसीई एक्जामिनेसनमा सोधेका प्रश्नहरू र एसीईमा सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्दैछौँ यो भिडियोमा। र हामीले योभन्दा अघिको भिडियोमा समूह ए अर्थात् अति छोटो प्रश्नहरू र त्यसको उत्तरहरूको बारेमा चर्चा गरेका थियौँ। केही प्रश्नहरू र त्यसको उत्तर हामीले चर्चा गरेका थियौँ र यसको खण्ड 2 मा आज हामी बाँकी रहेका जुन एसीईमा सोधिएका प्रश्न, एसएलसीमा सोधिएका प्रश्न र सोध्न सक्ने खालका प्रश्नहरू यो भिडियोमा लिएर आएका छौँ। ल भाइ बहिनीहरू, अब हामी खण्ड 2 अन्तर्गत रहेको प्रश्न नम्बर 1 बाट यसको सुरु गरौँ है त। ल हेर्नुहोस् त, हामीले योभन्दा अघिको भिडियोमा केही प्रश्नहरू गरिसकेका छौँ। त्यसमा प्रत्येक प्रश्नको एक मार्क्सको उत्तर हामीले लेख्न पर्ने थियो, त्यो हामीले गरिसकेका छौँ र यसमा पनि हामी त्यही नै गर्छौँ। यो सबै एक मार्क्समा तपाईँहरूलाई एसीईको परीक्षामा सोध्न सक्छ र सोधिरहेको प्रश्न पनि छ। ल अब प्रश्न नम्बर 1 मा जाउँ है त। प्रश्न नम्बर 1 मा के सोधेको छ भन्दा नेपालको कुनै सहरको पुरुष जनसङ्ख्या 2,50,000 र महिला जनसङ्ख्या 2,53,000 थियो भने लिङ्ग अनुपात कति होला भनेर सोधेको छ। ल हेर्नुहोस् त, अब लिङ्ग अनुपात निकाल्न हामीसँग सूत्र छ। त्यही सूत्र लगाएर हामीले लिङ्गको अनुपात निकाल्छौँ, अर्थात् लैङ्गिक अनुपात निकाल्न सक्छौँ। लैङ्गिक अनुपात निकाल्ने सूत्र भनेको कुल पुरुषको सङ्ख्यालाई कुल महिलाको सङ्ख्याले भाग गर्नु पर्यो र 100ले गुणन गर्नु पर्यो। त्यो गरियो भने लैङ्गिक अनुपात निक्लिन्छ। ल अब यसको उत्तरमा हामी यसरी लेख्न सक्छौँ। लैङ्गिक अनुपात भनेको कुल पुरुषको सङ्ख्यालाई कुल महिलाको सङ्ख्याले भाग गर्नु पर्यो। कुल महिलाको सङ्ख्याले भाग गर्ने र 100ले गुणन गर्ने। ल हेरौँ त, अब हाम्रो प्रश्नमा के दिएको छ भन्दा कुल पुरुषको सङ्ख्या हेर्नुहोस् त, पुरुष जनसङ्ख्या कति छ 2,5,0,0,0,0। त्यसलाई अब कुल महिलाको सङ्ख्या भनेको 2,5,3,0,0,0 इन्टु 100। ल अब यो गर्दाखेरि यसलाई क्यालकुलेटरमा थिच्दाखेरि हाम्रो कति आउँछ मान भन्दाखेरि 98.81 आउँछ। ल हेर्नुहोस् त, अब यसलाई यसरी लेख्न सकिन्छ। तसर्थ उक्त सहरमा प्रति 100 महिलामा 98.81 लैङ्गिक अनुपात देखियो। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। दोस्रो प्रश्न के छ भन्दाखेरि हेर्नुहोस् त, नमुना सर्वेक्षणबाट मात्र जीवन सम्बन्धी विभिन्न तथ्याङ्कहरू प्राप्त गर्ने मुलुक कुन हो भनेर सोधेको छ। ल अब नमुना सर्वेक्षणबाट मात्र जीवन सम्बन्धी विभिन्न तथ्याङ्क प्राप्त गर्ने मुलुक भनेको अफगानिस्तान हो। ल त्यही कुरा हामीले लेख्न सक्छौँ है त। ल यसको उत्तरमा यसरी लेख्न सक्छौँ। नमुना सर्वेक्षणबाट मात्र जीवन सम्बन्धी विभिन्न
तथ्याङ्कहरू प्राप्त गर्ने मुलुक अफगानिस्तान हो। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3 मा के भनेको छ भन्दाखेरि नेपालको जनगणना इतिहासमा वार्षिक वृद्धि दर ऋणात्मक भएका वर्ष लेख्नुहोस्। ल हेर्नुहोस् त, नेपालको जनगणनाको इतिहासमा चाहिँ वार्षिक वृद्धि दर ऋणात्मक भएको चाहिँ वर्ष लेख्नुहोस्। कुन सालमा चाहिँ वार्षिक वृद्धि दर चाहिँ ऋणात्मक भएको थियो भनेर सोधेको छ। र अब यो चाहिँ विक्रम सम्वत 1977 र 78 सालमा चाहिँ वार्षिक वृद्धि दर ऋणात्मक भएको थियो जनगणनाको इतिहासमा भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। ल यसको उत्तरमा नेपालको जनगणनाको इतिहासमा विक्रम सम्वत 1977 र 1987 मा वार्षिक वृद्धि दर ऋणात्मक भएको थियो। ल यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के सोधेको छ भन्दाखेरि अब यो चाहिँ भाइ बहिनीहरू सोध्न सक्ने खालका प्रश्नहरू हामीले अहिले गरिरहेको छौँ है। यसैमा आएको क्वेसन हामीले योभन्दा अघिल्लो भिडियोमा गरेका थियौँ र यसमा पनि केही भिडियोहरू गर्छौँ, केही प्रश्नहरू गर्छौँ यो भिडियोमा पनि। र तपाईँहरूले अब दुइटै त्यो अगाडिको भिडियो र यो भिडियोलाई पनि मजाले हेरेर पढ्नु होला, बुझ्नु होला, किनभने 1 मार्क्सको उत्तर एकदमै आवश्यक छ र 1 मार्क्स भनेको पनि धेरै महत्त्व हुन्छ 1 मार्क्सको पनि परीक्षामा। त्यसैले कुनै पनि प्रश्नलाई नछोडिकन तपाईँहरूले लेख्नुपर्ने हुन्छ हो। त्यो हुँदाखेरि अब यो प्रश्नहरूलाई एकदम ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नुहोस् र परीक्षामा लेख्नुहोस् है त। ल हेर्नुहोस् त, अब अर्को प्रश्न नम्बर 4 मा के छ भने प्रत्येक वर्ष कुन दिनलाई विश्व जनसङ्ख्या दिवसका रूपमा मनाइन्छ भनेर भनेको छ। अब यसको उत्तर भनेको जुलाई 11। प्रत्येक वर्षको जुलाई 11 मा चाहिँ जुलाई 11 को दिन चाहिँ विश्व जनसङ्ख्या दिवस भनेर मनाइने रहेछ। जुलाई 11 लाई प्रत्येक वर्ष विश्व जनसङ्ख्या दिवसका रूपमा मनाइन्छ। ल यति कुरा हामीले लेख्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। कुन कुन उमेरको जनसङ्ख्यालाई आश्रित समूह भनिन्छ भनेर सोधेको छ। ल यो एकदमै सहज छ। 14 वर्षसम्म जन्मिएको 14 वर्षसम्म र 60 वर्ष र सोभन्दा माथिको उमेर समूहको जुन जनसङ्ख्या छ त्यसलाई चाहिँ हामी आश्रित समूह भनेर मान्छौँ है त। ल यसको उत्तरमा यसरी लेख्न सकिन्छ। 0 देखि 14 अर्थात् जन्मेको समयदेखि 14 वर्ष र 60 र सोभन्दा माथिको उमेर समूहको जनसङ्ख्यालाई
जनसङ्ख्यालाई आश्रित समूह भनिन्छ अथवा मानिन्छ। ल अब यसमा पनि 0 देखि 14 वर्ष अर्थात् जन्मेदेखि 14 वर्ष उमेर समूह चाहिँ बाल आश्रितभित्र पर्छ है त। बालबालिका भन्छौँ जुन 14 वर्षसम्मका उमेर समूहका मान्छेलाई चाहिँ हामीले बाल आश्रित अथवा बालबालिका भनेर भन्छौँ। र 60 र सोभन्दा माथिको उमेर वृद्ध आश्रित उमेर समूह हो। ल यति कुरा हामीले लेख्न सक्नु पर्यो है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब आश्रित समूह भन्ने बित्तिकै 14 वर्षसम्मका बालबालिका र 60 र सोभन्दा माथिका व्यक्तिहरूलाई हामीले आश्रित उमेर समूह भनेर भन्छौँ। ल अब अर्को प्रश्न हेरौँ त। अर्को प्रश्न भने मध्यवर्षको जनसङ्ख्या भनेको के हो भनेर सोधेको छ। ल यो पनि एकदम सहज छ यसको उत्तर। सामान्यतया कुनै ठाउँको जुलाई 1 तारिकको दिनको जनसङ्ख्यालाई मध्यवर्षको जनसङ्ख्या भनेर मानिन्छ। ल हाम्रो के हुनु पर्यो भन्दाखेरि जुलाई 1 तारिकको जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई मध्यवर्षको जनसङ्ख्या भनि नै रहेछ। सामान्यतया कुनै ठाउँको जुलाई 1 तारिकको दिन को जनसङ्ख्यालाई मध्य वर्षको जनसङ्ख्या भनिन्छ। ल यति कुरा हामीले लेख्नु पर्यो। अब यो पछि अर्को प्रश्न छ, जनसङ्ख्या व्यवस्थापन गर्ने कुनै 2 उपायबारे उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल एकदम सजिलो छ यसको पनि उत्तर। अब जनसङ्ख्या व्यवस्थापन गर्नु पर्यो हामीले, किनभने जनसङ्ख्या व्यवस्थापन गरिएन भने त्यसले विकराल समस्या ल्याउँछ। त्यसले सबै चिजमा समस्या ल्याउँछ। एउटा खाद्यान्नको समस्या ल्याउँछ, त्यसै गरी पर्यावरणको विनाश, धेरै प्राकृतिक स्रोत साधनहरूको चाहिँ प्रयोग भएको हुन्छ। त्यसले गर्दाखेरि वातावरणमा एकदमै नकारात्मक असर पर्छ हो। त्यसैले जनसङ्ख्या व्यवस्थापन गर्नुपर्छ। अब यसको उपाय हामीले लेख्नुपर्नेछ र एकदम सजिलो छ, केही गाह्रो छैन। विशेष गरेर अनियन्त्रित जङ्गल फडानी गरेर खेती गर्ने तथा सहरीकरण गर्ने त्यो काम गर्नु भएन। त्यसै गरी उद्योगबाट निस्केको जुन रसायन प्रदूषणलाई चाहिँ जल तथा स्थल प्राणीहरूको सम्पर्कमा आउने ठाउँमा त्यसलाई मिसाउन भएन। ल त्यसरी हामीले लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र जनसङ्ख्या व्यवस्थापन गर्नको लागि विशेष हामीले के ख्याल गर्नु पर्यो भने, अब हामीले त्यो जुन बताइएको छ माथि जङ्गल फडानी गरेर बस्नु भएन, त्यो चाहिँ जनसङ्ख्या बढ्दाखेरि हुने प्रभाव हो। जनसङ्ख्या बढ्दाखेरि हुने प्रभाव हो, त्यसले ल्याउने असरहरू हो। र
मुख्य अब जनसङ्ख्या नै कन्ट्रोल गर्नु पऱ्यो, कुनै एउटा ठाउँको जनसङ्ख्या कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ, विभिन्न उपायहरू जस्तै कि जन्मान्तरको उपाय, त्यस्तै गरेर उपयुक्त उमेरमा विवाह गर्ने, त्यस्तै महिला सशक्तिकरण, लैङ्गिक समानता, गर्भनिरोधका उपायहरू त्यो पनि अपनाउनु पर्ने हुन्छ। र मैले जुन अगाडि तपाईँलाई व्याख्या गरेँ त्यो चाहिँ जनसङ्ख्या बढ्दाखेरि कस्तो खालको समस्या हुन्छ र त्यसलाई कसरी समाधान गरिन्छ त्यो थियो। र पछि जुन मैले उल्लेख गरेको जुन उपयुक्त उमेरमा विवाह गर्ने, त्यस्तै गरी जन्मान्तरका उपायहरू गर्ने, महिला सशक्तिकरण गर्ने, गर्भनिरोधका उपायहरू अपनाउने, यो चाहिँ मुख्य जनसङ्ख्या व्यवस्थापनको चाहिँ उपाय हो। ल अब यसको उत्तरमा यसरी लेख्न सक्नुहुन्छ, जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरूमा जन्मान्तर। ल जन्मान्तर भनेको तपाईँहरूलाई थाहा नै छ, एउटा बच्चा जन्मिएपछि निश्चित समयपछि 5 वर्ष, 7 वर्ष, 8 वर्ष अथवा 10 वर्ष पछाडि अर्को बच्चा जन्माउने, त्यसरी जन्मान्तर गर्ने। त्यस्तै गरी उपयुक्त उमेरमा विवाह, त्यसै गरी महिला सशक्तिकरण गर्ने, महिला सशक्तिकरण, ल महिला सशक्तिकरण। त्यसै गरी अब लैङ्गिक समानता र समता, त्यस्तै गर्भ निरोधका उपायहरू। ल यति कुरा हामीले लेख्नु पऱ्यो है त। अब तपाईँहरूले बुझिसक्नुभयो जनसङ्ख्या व्यवस्थापन भएन भने के समस्या आउने रहेछ भन्दाखेरि, अब स्रोत र साधनको बढी खपत हुने रहेछ, जसले गर्दा प्रकृतिमा, वातावरणमा असन्तुलन पैदा हुन्छ र अनावश्यक रूपमा अनियन्त्रित रूपमा जङ्गल फडानी गरेर बस्नु भएन, खेतीयोग्य जमिनमा खेतीहरू गर्नु पर्यो र औद्योगिकरणबाट जुन निस्कने रसायन, त्यसबाट निक्लिने जुन प्रदूषण छ त्यसलाई कम गर्नु पर्यो। त्यो गर्न सकिएन भने हाम्रो अस्तित्व, मानव अस्तित्व नै खतरामा हुन्छ, त्यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ है। हो त्यसैले अब जनसङ्ख्या व्यवस्थापन अति नै आवश्यक छ र त्यो गर्नको लागि हामीले के गर्न सक्ने रहेछौँ, जन्मान्तर गर्न सक्ने रहेछौँ, त्यस्तै गरी उपयुक्त उमेरमा विवाह गर्ने, सन्तान जन्माउने, महिला सशक्तिकरण, लैङ्गिक समानता र समता, त्यस्तै गर्भनिरोधका उपायहरू अपनाउनु पर्ने रहेछ। ल अर्को कुरा, अर्को प्रश्नमा जाउँ। तीव्र जनसङ्ख्या वृद्धिबाट असर पर्ने कुनै दुई पक्षहरू उल्लेख गर्नुहोस्। ल अब यसको त धेरै छ असरहरू, किनभने यसले वातावरणमा प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। त्यस्तै गरेर जुन औद्योगिकरण भई निक्लने रसायन र प्रदूषणको कारण जल तथा स्थल प्राणीहरूको अस्तित्व नै खतरामा पर्ने पनि असर देखिन्छ है त। ल यसलाई अब उत्तरमा मिलाएर लेखौँ है त। उत्तरमा हेर्नुहोस् त, तीव्र जनसङ्ख्या वृद्धिबाट अनियन्त्रित जङ्गल फडानी गरी खेती गर्ने तथा सहरीकरण र
औद्योगिकरण भई 3बाट निस्कने रसायन र प्रदूषणका कारण जल तथा स्थल प्राणीहरूको अस्तित्वमा खतरा उत्पन्न हुने असर देखा पर्छन्। ल यो कुरा तपाईहरुले ख्याल गर्नुपर्यो है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि जनसङ्ख्या वृद्धिको आधारमा के प्रक्षेपण गर्न सकिन्छ भनेर सोधेको छ। जनसङ्ख्या वृद्धि दरको आधारमा के प्रक्षेपण गर्न सकिन्छ भनेर हामीले भन्नुपर्दा जनसङ्ख्या वृद्धि दरका आधारमा जनसङ्ख्या दोब्बर हुन लाग्ने समयलाई चाहिँ प्रक्षेपण गर्न सकिन्छ। अब कहिले चाहिँ त्यो जनसङ्ख्या दोब्बर हुने रहेछ त्यो कुरा हामीले थाहा पाउन सक्छौँ है त। ल त्यही कुरा हामी उत्तरमा लेखौँ। एकदम सहज छ है, केही गाह्रो छैन भाइ बहिनीहरू। ल जनसङ्ख्या वृद्धि दरका आधारमा जनसङ्ख्या दोब्बर हुन लाग्ने समय प्रक्षेपण गर्न सकिन्छ। ल यति कुरा तपाईहरुले लेख्नुपर्छ। अब अर्को छ हेर्नुस् त। अर्को प्रश्न के छ भने जनसङ्ख्या बनावटको कुनै एक तत्त्व लेख्नुहोस् भनेर सोधेको छ। ल अब जनसङ्ख्या बनावटमा धेरै तत्त्वहरू छन्। त्यसमा अब तपाईहरुले कुनै एउटा तत्त्व लेख्दा हुन्छ। म यहाँ तपाईहरुलाई धेरै तत्त्वहरू जुन तत्त्वहरू छ त्यो सबै लेखाइदिन्छु। जनसङ्ख्याको तत्त्वमा अब उमेर पर्छ हेर्नुस्। त्यस्तै गरी लिङ्ग, जात, धर्म, भाषा, पेशा हो यावत कुराहरू पर्छन् है त। कुन उमेरको समूह छ त्यो हेर्न सकिन्छ। त्यस्तै गरी कुन लिङ्ग हो, महिला पुरुष, त्यसै गरी समलिङ्गी हो कि त्यो हेर्न सकिन्छ। त्यस्तै धर्म, कुन धर्म मानेको छ, हिन्दू, मुस्लिम, बुद्धिस्ट, त्यसै गरी क्रिस्चियन कुन धर्म मानेको छ, त्यस्तै गरी कुन जातको हो, त्यसै गरी कुन भाषा बोल्छ, नेपाली, नेवारी, मैथिली, भोजपुरी कुन भाषा बोल्छ हो, त्यस्तै गरी कुन पेशा अँगालेको छ हो। यो सबै कुराहरू जनसङ्ख्या बनावटभित्र पर्दछ है त। ल त्यसैले यसको उत्तरमा यसरी लेख्न सकिन्छ। जनसङ्ख्या बनावटको कुनै एक तत्त्वमा अब उमेर पर्न सक्यो, त्यसै गरी लिङ्ग पर्न सक्यो, त्यसै गरी धर्म पर्न सक्यो, त्यसै गरी जात पर्न सक्यो, त्यसै गरी भाषा पर्न सक्यो, त्यसै गरी पेशा। ल यति कुरा हामीले लेख्नु पर्यो है त। ल अब यो पछि अर्को प्रश्नमा हेरौँ त। विक्रम सम्वत 1968 देखि 1978 सम्म जनसङ्ख्या घट्ने एक कारण लेख्नुहोस्। ल हेर्नुहोस् त। विक्रम सम्वत
यो नेपालको सन्दर्भमा है, नेपालको सन्दर्भमा जनसङ्ख्या त्यति बेला घटेको थियो हो। 1968देखि 1978सम्म जनसङ्ख्या घट्ने एक कारण लेख्नुहोस् भनेर सोधेको थियो। ल अब त्यो समयमा के भएको रहेछ भन्दाखेरि वैज्ञानिक तरिकाले जनगणना नभएको हुनसक्छ, अथवा महामारी अथवा इन्फ्लुएन्जा जस्ता जुन रोगहरू छ त्यसको प्रकोप हुनु, त्यस्तै विश्वयुद्ध, त्यति बेला विश्वयुद्ध, प्रथम विश्वयुद्ध चलेको थियो। त्यो बेलामा चाहिँ गोर्खाली सैनिकहरू, जुन नेपालबाट गोर्खाली सैनिकहरू चाहिँ युद्ध लड्नको लागि भर्ती भई गएको, विदेश गएको भएर चाहिँ जनसङ्ख्या घटेको रहेछ। ल यही कुराहरूलाई हामीले लेख्न सक्छौँ है त। ल यो चाहिँ एसएलसीको 2071 सालमा आएको प्रश्न थियो। ल त्यसैले यसलाई ध्यानपूर्वक तपाईँहरूले बुझ्नुहोला र लेख्नुहोला है। ल यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा यस समयमा जनसङ्ख्या घट्ने कारण वैज्ञानिक तरिकाले जनगणना नहुनु, त्यस्तै गरी महामारी र इन्फ्लुएन्जा जस्ता रोगको प्रकोप हुनु, अथवा प्रथम विश्वयुद्धमा गोर्खा सैनिकमा भर्ती भई नेपालीहरू विदेश हुनु। हो ल हेर्नुहोस् त के भयो रहेछ भन्दाखेरि 1968देखि 1978सम्ममा नेपालमा वैज्ञानिक तरिकाले जनगणना नभएको रहेछ। त्यसै गरी महामारी, इन्फ्लुएन्जा जस्ता रोगहरूको प्रकोप भएको रहेछ, अथवा प्रथम विश्वयुद्धमा चाहिँ गोर्खालीहरू अथवा नेपालीहरू चाहिँ कहाँ गएको रहेछन्, विदेश गएको रहेछन्। ल यति कुरा चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो। अब अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त अर्को प्रश्न, सबैभन्दा बढी र घटी जनघनत्व भएका प्रदेशहरू कुन कुन हुन् भनेर सोधेको छ। ल अब यो चाहिँ आउन सक्ने सम्भावित क्वेसन हो है, तपाईँहरूलाई एसईमा सोध्न सक्ने खालको प्रश्न हो। ल यसको उत्तरमा के छ भन्दाखेरि सबैभन्दा बढी जनघनत्व भएको र कम जनघनत्व भएको प्रदेशहरूमा प्रदेश नम्बर 2 चाहिँ जनघनत्व बढी भएको र सबैभन्दा कम जनघनत्व भएको चाहिँ कर्णाली प्रदेश हो। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश नम्बर 2 र सबैभन्दा कम जनघनत्व भएको प्रदेश कर्णाली प्रदेश हो। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब प्रश्न नम्बर 13मा के सोधेको छ भन्दाखेरि जनसाङ्ख्यिकीय तत्त्वहरू के हुन् भनेर सोधेको छ। ल अब जनसाङ्ख्यिकीय तत्त्व भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा जन्म, मृत्यु र बसाइँ सराई, यही 3टा नै जनसाङ्ख्यिकीय
तत्त्वहरू हुन्। ल यसको उत्तरमा जनसाङ्ख्यिकीय तत्त्व भनेका जन्म, मृत्यु र बसाइसराई हुन्। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब हामी अर्को प्रश्नमा जाउँ है त। अर्को प्रश्नमा के छ, सामान्य प्रजनन दर भनेको के हो भनेर सोधेको छ। ल सामान्य प्रजनन दर भनेको बच्चा जन्माउने क्षमता भएका प्रति 1000 महिलाद्वारा 1 वर्षभित्र जन्मेका जीवित शिशुहरूको जुन सङ्ख्या छ त्यसलाई हामी सामान्य प्रजनन दर भनेर भन्छौँ। हेर्नुहोस् है, फेरि एकपटक सुन्नुहोस्। बच्चा जन्माउने जुन क्षमता भएका प्रति 1000 महिलाद्वारा 1 वर्षभित्र जन्मेका जीवित शिशुहरूको जुन सङ्ख्या छ त्यसलाई नै हामी सामान्य प्रजनन दर भनेर भन्छौँ है त। ल प्रति 1000 महिलाद्वारा 1 वर्षभित्र जन्मेका जीवित शिशुहरूको सङ्ख्या र त्यो प्रति 1000 महिला चाहिँ बच्चा जन्माउन सक्ने क्षमता भएको हुनुपर्छ है, त्यो पनि याद गर्नु होला। ल अब यसको उत्तरमा लेखौँ। बच्चा जन्माउने क्षमता भएका प्रति 1000 महिलाद्वारा 1 वर्षभित्र जन्मेका जीवित शिशुहरूको सङ्ख्यालाई सामान्य प्रजनन दर भनिन्छ। ल यति कुरा तपाईँहरूले लेख्नु पऱ्यो है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब अर्को प्रश्नमा जाउँ। मृत्युको मापन गर्ने कुनै एक तरिका लेख्नुहोस् भनेको छ। ल मृत्युको मापन गर्नलाई हामीसँग धेरै तरिकाहरू छन्। एउटा कोरा मृत्यु दर छ, त्यस्तै अर्को उमेर विशिष्ट मृत्यु दर छ र अर्को शिशु मृत्यु दर। ल यो तिनवटामा तपाईँहरूले कुनै एक तरिका भनेको छ, त्यो एउटा तरिका जुन लेख्दा पनि हुन्छ है त। ल अब यसको उत्तरमा लेखौँ। बच्चा जन्माउने हामीले लेखिसक्यौँ। अब अहिले हाम्रो मृत्युको बारेमा सोधिरहेको छ र मृत्युलाई मापन गर्ने तरिका भनेको कोरा मृत्यु दर, उमेर विशिष्ट मृत्यु दर र शिशुमा मृत्यु दर हो। ल मृत्युको मापन गर्ने तरिका कोरा मृत्यु दर, त्यसै गरी उमेर विशिष्ट मृत्यु दर अथवा शिशु मृत्यु दर हो। ल यो मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भनेको छ, जनसङ्ख्याको प्राकृतिक वृद्धि दर भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। जनसङ्ख्या
को प्राकृतिक वृद्धि दर भन्नाले के बुझिन्छ? अब यसको उत्तरमा हामीले के लेख्न पर्छ भने जन्मदर र मृत्युदरको फरकले मात्र जनसङ्ख्याको वृद्धि भएको छ भने त्यसलाई जनसङ्ख्याको प्राकृतिक वृद्धि दर भनिन्छ। हेर्नुहोस् त, एउटा जन्मने दर र अर्को मर्ने दर को फरकले मात्र जनसङ्ख्याको वृद्धि भइरहेको छ भने त्यसलाई चाहिँ जनसङ्ख्याको प्राकृतिक वृद्धि दर भनिन्छ। ल यसको उत्तरमा लेखौँ, जन्मदर र मृत्युदर को फरकले मात्र जनसङ्ख्याको वृद्धि भएको छ भने त्यसलाई जनसङ्ख्याको प्राकृतिक वृद्धि दर भनिन्छ। ल यति कुरा लेख्नु होला है त। अब यहाँ अर्को प्रश्नमा पनि त्यही नै छ, यसको उत्तर पनि यही नै हो। ल यही उत्तर नै तपाईँहरूले लेख्न सक्नुहुन्छ, किनभने यसमा पनि त्यही प्रश्न छ, जनसङ्ख्याको प्राकृतिक वृद्धि दर भन्नाले के बुझिन्छ। यो चाहिँ एसएलसीमै सोधेको प्रश्न हो 2070मा। ल अब यही हामीले भर्खरै माथि लेखेकै उत्तर हो। उत्तरमा हामीले के लेख्यौँ भन्दाखेरि जन्मदर र मृत्युदरको फरकले मात्र जनसङ्ख्याको वृद्धि भएको छ भने त्यसलाई जनसङ्ख्याको प्राकृतिक वृद्धि दर भनिन्छ। ल अब अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त, आश्रित जनसङ्ख्या भन्नाले के बुझिन्छ भनेर सोधेको छ। ल अब आश्रित भन्ने बित्तिकै अरूमा आश गर्नुपर्ने। अब अरूमा आश कसले गर्छ भन्दाखेरि कि साना बालबालिका कि वृद्धहरूले मात्रै अरूको आश गर्नुपर्ने हुन्छ। त्यस्ता खालको जनसङ्ख्या जसमा चाहिँ केटाकेटी र बुढाबुढी पर्छन् त्यसलाई चाहिँ आश्रित जनसङ्ख्या भनिन्छ। ल त्यही कुरा हामी अब लेखौँ है त। उत्तरमा आर्थिक रूपमा निष्क्रिय जनसङ्ख्या जसमा चाहिँ केटाकेटी र बुढाबुढी वा आफू कमाइ गर्न नसक्ने जनसङ्ख्यालाई आश्रित जनसङ्ख्या भनिन्छ। ल अब अर्को प्रश्न,
जन्ममा प्रभाव पार्ने जैविक तत्त्व लेख्नुहोस् भनेको छ। ल अब जन्ममा प्रभाव पार्ने जैविक तत्त्वमा के पर्छ भने एउटा वंशाणुगत अथवा वंशानुक्रम, त्यस्तै दोस्रो उमेर, तेस्रो स्वास्थ्य, त्यसै गरी डिम्ब निष्कासन जुन महिलाबाट हुन्छ, र अर्को भनेको स्तनपान, गर्भखेर हो। यो चिजले चाहिँ जन्ममा प्रभाव पार्छ। ल यही कुरा हामी उत्तरमा लेखौँ त। जन्ममा प्रभाव पार्ने जैविक तत्त्वहरू वंशानुक्रम अथवा उमेर अथवा स्वास्थ्य अथवा डिम्ब निष्कासन अथवा स्तनपान अथवा गर्भखेर जाने हुन् भनेर लेख्न सकिन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि जन्ममा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्वहरूमध्ये कुनै एक लेख्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ, केही गाह्रो छैन। अब यसको तत्त्वहरू भनेको, मनोवैज्ञानिक तत्त्वहरू भनेको अब आमा बुवा हुनु नै सम्पूर्णताको प्रतीक मानिनु। किनभने मान्छेले विवाह गरिसकेपछि आमा बुवा जति चाँडो भनौँ त्यति नै छिटो उसलाई चाहिँ मान्छे सम्पूर्णतातिर गयो भनेर हामीले सोध्छौँ। त्यस्तै अर्को भनेको पुरुषत्व, त्यस्तै गरी परिवारको नाम राख्ने, त्यस्तै गरी सन्तान जन्माइहाल्ने र प्रतिस्पर्धात्मक भावना चाहिँ मनोवैज्ञानिक तत्त्व अन्तर्गत पर्दछ। जन्ममा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्व अन्तर्गत पर्दछ। ल यसकै उत्तरमा यसरी लेख्न सकिन्छ। हेर्नु त, आमा बुवा बन्नु आमा बाबु हुनु सम्पूर्णताको प्रतीक मानिनु। त्यस्तै गरी पुरुषत्व, त्यस्तै गरी परिवारको नाम राख्ने, त्यस्तै गरी प्रतिस्पर्धाको भावना, त्यसै गरी हो यिनीहरू नै जन्ममा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्वहरू हुन्। ल यति कुरा तपाईँहरूले लेख्नु पऱ्यो। अब अर्कोमा छ, हेर्नुहोस् त, अर्को प्रश्नमा मृत्युदरमा प्रभाव पार्ने तत्त्वहरूमध्ये कुनै एक उल्लेख गर्नुहोस् भनेको छ। ल मृत्युमा के केले प्रभाव पार्छ भन्दाखेरि मृत्यु हुनमा एउटा वंशानुक्रम अथवा वंशानुगत गुण पनि हुनसक्छ। त्यस्तै अर्को भनेको लिङ्ग, पुरुषहरू चाँडो मर्ने, महिलाहरू चाहिँ ढिला मर्ने, त्यस्तो खालको हुनसक्छ। त्यसै गरी ढल्केको उमेर, त्यस्तै रोग, कुनै रोग लाग्यो, पोषण स्तर कुपोषण हुँदाखेरि, खाना राम्रोसँग नपाउँदाखेरि,
मृत्यु हुनसक्छ। त्यस्तै गरी स्वास्थ्य सेवा तथा सुविधा कमी हुँदाखेरि, त्यसै गरी स्वास्थ्य शिक्षा चाहिँ नहुँदाखेरि पनि मृत्युदरमा त्यसले प्रभाव पार्छ है त। मान्छे के कारणले मर्न सक्छन् भनेर भन्न खोजेको, मृत्युदर कसरी बढ्न सक्छ, मान्छे मर्ने दर भनेको एउटा वंशानुक्रम हुनसक्छ, त्यस्तै लिङ्ग, ढल्केको उमेर, रोग, पोषणको स्तर, स्वास्थ्य सेवा र सुविधा, त्यस्तै गरी स्वास्थ्य शिक्षा हो। यही कुरालाई हामीले अब लेखौँ है त। ल यसको उत्तरमा मृत्युदरमा प्रभाव पार्ने तत्त्व भनेको वंशानुक्रम, त्यस्तै गरी लिङ्ग, त्यस्तै गरी ढल्केको उमेर, त्यस्तै गरी रोग, त्यसै गरी पोषणको स्तर, त्यस्तै गरी स्वास्थ्य सेवा र सुविधा। र स्वास्थ्य शिक्षा। हो भनेर लेख्न सकिन्छ है त। ल अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भने बसाइ सराईबाट असर पार्ने कुनै एक क्षेत्र लेख्नुहोस् भनेर सोधेको छ। ल अब बसाइ सराईबाट असर पर्ने कुनै एक क्षेत्र भनेको वातावरणीय क्षेत्र हुनसक्छ, त्यस्तै गरी आर्थिक क्षेत्र हुनसक्छ, स्वास्थ्य अथवा सामाजिक पक्ष हुनसक्छ है त। ल यही कुरा हामीले उत्तरमा लेखौँ। एकदम सहज छ, केही गाह्रो छैन भाइ बहिनीहरू। बसाइ सराईबाट असर पर्ने क्षेत्र भनेको वातावरणीय पक्ष, आर्थिक पक्ष, स्वास्थ्य, सामाजिक पक्ष हो। ल यति कुरा हामीले लेख्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। बसाइ सराईमा प्रभाव पार्ने तत्त्वमध्ये कुनै एक उल्लेख गर्नुहोस् भनेको छ। ल बसाइ सराईमा प्रभाव पार्ने तत्त्वमा के पर्छन् भन्दाखेरि उमेर, लिङ्ग, पारिवारिक स्थिति, पेसा हो। ल यही कुरा हामीले अब लेखौँ है त। बसाइ सराईमा प्रभाव पार्ने तत्त्व भनेको उमेर, लिङ्ग अथवा पारिवारिक स्थिति अथवा पेसा हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा छ। प्रश्नमा के भनेको छ भन्दा प्रजनन मापन गर्ने कुनै एक तरिका लेख्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ यो पनि। प्रजनन मापन गर्ने तरिकामा अब एउटा छ कोरा जन्मदर, त्यसै गरी अर्को भनेको सामान्य प्रजनन दर, अथवा अर्को भनेको उमेर विशिष्ट प्रजनन दर, अथवा अर्को कुल प्रजनन दर हो। यो चारवटाबाट चाहिँ प्रजनन दर मापन गर्न सकिन्छ। त्यो मध्येमा कुनै एकको प्रयोगबाट प्रजनन दर हामी नाप्न सक्छौँ र चारैवटा प्रयोग गरेर पनि हामी प्रजनन दर नाप्न सक्छौँ। कोरा जन्म दर, सामान्य प्रजनन दर, उमेर विशिष्ट प्रजनन दर र
र कुल प्रजनन दर। ल त्यसलाई नै लेखौँ उत्तरमा। प्रजनन मापन गर्ने तरिकामा कोरा जन्मदर, जसलाई हामी CBR लेख्छौँ अङ्ग्रेजीमा, क्रुड बर्थ रेट भनेर। त्यस्तै अर्को भनेको सामान्य प्रजनन दर, ल त्यसलाई हामी अङ्ग्रेजीमा जेनरल फर्टिलिटी रेट भनेर भन्छौँ। त्यस्तै अर्कोमा उमेर विशिष्ट प्रजनन दर, त्यसलाई हामी ASFR भन्छौँ, अर्थात् एज स्पेसिफिक फर्टिलिटी रेट। र अर्को भनेको कुल प्रजनन दर, जसलाई हामी TFR भनेर भन्छौँ। ल यति कुरा हामीले लेख्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। नेपालमा 100 जना मध्ये कतिले स्वास्थ्य सेवा पाएका छन् भनेर प्रश्न सोधेको छ। ल यो तपाईँहरूलाई सोध्न सक्ने खालको प्रश्न है, यसैमा एकदमै सोध्न सक्ने प्रश्न मध्येमा यो पनि पर्छ। नेपालमा 100 जना मध्ये जम्मा 20 जनाले चाहिँ स्वास्थ्य सेवा पाएका छन् है त। तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने प्रत्येक 100 जना मान्छे मध्ये जम्मा 20 जनाले मात्र स्वास्थ्य सेवा पाएका छन्। ल यसको उत्तर लेखौँ त। नेपालमा 100 जना मध्ये 20 जनाले स्वास्थ्य सेवा पाएका छन्। ल यही कुरा हामीले लेख्नु पर्यो है त। अब अर्को छ ल हेर्नुहोस् त, यहाँ तल्लोमा चाहिँ उत्तर परेछ, यो उत्तर यहाँ माथि चाहिँ हुन्छ। ल अब अर्को उत्तर दिनुपर्ने छ अर्को प्रश्नको। महिला र पुरुषमा गरिने स्थायी गर्भनिरोधका एक विधि लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा महिलाले मिनी ल्याब अथवा लेप्रोस्कोपी गर्छ भने पुरुषले भ्यासेक्टोमी गर्छ। ल त्यही कुरा हामीले लेख्यौँ है त। गर्भ निरोधका स्थायी विधिमा महिलामा मिनी ल्याब अथवा लेप्रोस्कोपी र पुरुषमा भ्यासेक्टोमी गरिन्छ। अब अर्को प्रश्नमा छ गर्भनिरोधका प्राकृतिक विधि लेख्नुहोस् भनेको छ। ल गर्भनिरोधका प्राकृतिक विधिमा एउटा बाह्य स्खलन छ, त्यसै अर्को छन्द विधि छ, त्यसै गरी अर्को योनि रसको परीक्षण र अर्को छ स्तनपान। ल त्यही कुरा हामीले लेख्न सक्छौँ है त।
उत्तरमा गर्भ निरोधका प्राकृतिक विधिमा बाह्यस्खलन छन्द विधि योनि रसको परीक्षण त्यस्तै गरेर स्तनपान हुन् भनेर लेख्न सकिन्छ है त। ल यसरी चाहिँ भाइ बहिनीहरू हामीले 1 मार्क्समा सोध्ने अर्थात् 1 नम्बरमा 1 मार्क्स पाइने प्रश्न र त्यसको उत्तरहरू लेख्यौँ है त। हामीले योभन्दा अघिको भिडियोमा पनि एसईमा सोधेको र सोध्न सक्ने खालको प्रश्नहरूको बारेमा चर्चा गरेका थियौँ र यो भिडियोमा पनि हामीले विशेष गरेर अति छोटो उत्तरहरूको बारेमा चर्चा गऱ्यौँ। एकदम सहज छ, भाइ बहिनीहरू एकचोटि मजाले राम्रोसँग पढ्नुभयो भने सहजै तपाईँहरूले त्यसलाई सम्झिन सक्नुहुन्छ र परीक्षामा पनि लेख्न सक्नुहुन्छ। एकदम सहज छ। र अब हामी योभन्दा पछिको भिडियोमा चाहिँ 4 मार्क्समा सोध्ने छोटो प्रश्न उत्तरको बारेमा छलफल गर्छौँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्न नछुटाउनुहोला है त। यही जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापन भन्ने जुन पाठ छ त्यो पाठबाट अब अर्को भिडियोमा हामी छोटो प्रश्न उत्तरको बारेमा चर्चा गर्छौँ। भाइ बहिनीहरू अब अर्को चाहिँ भिडियोमा हामी छोटो प्रश्न उत्तरको बारेमा चर्चा गर्छौँ। त्यो भिडियोलाई पनि हेर्न नछुटाउनुहोला है त। ल तपाईँहरूले अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला। नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामीले त्यहाँ तपाईँहरूकै लागि नयाँ नयाँ भिडियोहरू लिएर आइरहेछौँ। तपाईँहरूको एजुकेसनल ब्याकग्राउन्डलाई राम्रो गराउनको लागि, एजुकेसनलाई राम्रो गराउनको लागि हामीले यस्तै खालका भिडियोहरू लिएर आइरहेछौँ। त्यो भएको हुनाले सबैभन्दा चाँडो चाहिँ त्यो भिडियोहरूलाई हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। ल भाइ बहिनीहरू, अब तपाईँहरूलाई यो भिडियो हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।